मिटर ब्याज पीडितहरू फेरि आन्दोलित। मिटर ब्याज पीडित नयाँ विधेयकप्रति असन्तुष्ट आन्दोलन जारी राख्ने गरे घोषणा। गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध नै किन उत्रिए त मिटर ब्याजी, यसबारे सम्पूर्ण जानकारी। ललित निवास जग्गा प्रकरणमा मङ्गलबार पनि सुनवाई सकिएन। बुधबारका लागि हेर्दैमा ललित निवास जग्गा प्रकरणमा आज पनि सुनवाई हुँदै नक्कली भुटानी शरणार्थीको अनुसन्धान गर्ने एसएसपी द्वय कार्की र केसी भए पुरस्कृत। भेपमा सुन तस्करी र चोरीमा संलग्न 5 जनालाई थुनामा राख्न अदालतको आदेश। सुन तस्करी कनेक्सनमा कृष्ण बहादुर महराका बाउछोराको कनेक्सन। 12 लाख तिरेपछि छुटे बैंकिङ कसुरमा पक्राउ परेका नेकपा एमालेका नेता। नेपाली काङ्ग्रेस बैठकको पहिलो दिन महामन्त्रीद्वारा कार्यतालिका सहित देउबामाथि प्रश्न। ठुलो मेहनतले सबैतिर सत्तामा आयो, परिस्थिति नबिगारौँ। राष्ट्रपति पाउने भएकाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काको दाबी। काठमाडौँका मेयर बालेन्द्र शाहको निर्णयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र व्यवसायी बीच भयो लफडा। ठमेलको ओम्निया क्लबमा कुटपिट गर्नेलाई प्रहरीले हातकडी सहित घुमायो ठमेल बजार। इन्धनको मूल्य घटेर आयो तर उपत्यकामा गाडी भाडा घटाउन सरकार मौन। 30 दिन हिरासतमा बसेका राजु मास्टरको पश्चाताप भन्छन्, भुलेर पनि कोही 1x बेटमा नलाग्नुहोला। नेपाली काङ्ग्रेस बैठकपछि अजय बाबुसँग आर्जुदेवा राणाको आक्रोश। मलाई सबै थाहा छ, देखाइदिनेछु। 3 दिनदेखि लगातार बढ्यो शेयर बजार। नेप्से 9.91 अङ्क उचालिँदा 3.5 अर्ब को कारोबार। जथाभावी फिल्मको पोस्टर तास्ने कम्पनीले काठमाडौँ महानगरपालिकाले तिरायो 50,000 रुपियाँ जरिमाना। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित र शङ्कर पोखरेलको टिप्पणी, नयाँ दल आएपछि विदेशिनेको सङ्ख्या झन बढ्यो। नेपाली काङ्ग्रेस रूपान्तरण अभियानको प्रतिवेदन, चुनावी गठबन्धन नगरौँ, अब नसुध्रिए पार्टी झन कमजोर हुन्छ। सीता दाहाललाई सम्झँदै प्रधानमन्त्री प्रचण्डले भने, न त बाँच्दा दुःख दियो न त मर्दा। जङ्गली च्याउ खाँदा रोल्पामा हप्ता दिनमै 4 जनाको मृत्यु। फोहोर व्यवस्थापन शुल्क लिने ककनी गाउँपालिकाको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। कृषि मन्त्री बेदुराम भुषाल नेतृत्वको टोली दिल्ली गर्यो प्रस्थान। एसएसी इमर्जिङ टिम्स एसिया कपको आफ्नो अन्तिम खेलमा नेपालले आज युएईसँग खेल्ने र कुर्सीमा बसेकै अवस्थामा मृत अवस्थामा भेटिए बुढीनन्दा कृषि महाशाखाका हाकिम। मुद्दा फिर्ता लिन सक्ने विधेयक फिर्ता गर्न सरकारलाई मानव अधिकार सङ्गठनको आग्रह। नेपाली काङ्ग्रेसले घर घर जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाउने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक पनि फेरि मिटर ब्याज पीडितहरू आन्दोलित बनेका छन्। मिटर ब्याज पीडितहरूले सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी नयाँ विधेयकप्रति असन्तुष्ट जनाएका हुन्। मिटर ब्याज तथा ठगीहरूको किसान मजदुर संगठन समितिले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले ल्याएको विधेयकले पीडितहरूलाई न्याय दिन नसक्ने बताएका छन्। विधेयकले आर्थिक अपराधमा संलग्न साहुको सम्पत्ति छानबिन गर्न नसक्ने समितिको निष्कर्ष रहेको छ। दर्शकबिन, काठमाडौँमा हिजो मिटर ब्याज पीडितहरूको आन्दोलनमा फरक माग देखिएको छ। उनीहरू हिजो उपप्रधान मन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा नै माग गरेर प्रदर्शनमा उत्रिएका हुन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले काठमाडौँको शान्ति वाटिकादेखि बानेश्वरसम्म प्रदर्शन गर्दा खुलेरै गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका हुन्। सरकारले तदारुकताका साथ मिटर ब्याज पीडितको समस्या समाधानमा चासो दिएर काम गरिरहेको देखिएको थियो। विगतमा पीडितहरूसँग वार्ता भई सहमति गरे अनुसार जाँचबुझ आयोग गठन गरिएको र त्यही आयोग मार्फत जग्गा फिर्ता र मेलमिलाप गर्ने कार्य पनि जारी छ भने कानुनी संशोधनमा पनि सरकारले केही अग्रसरता देखाएको थियो। अहिलेसम्म 24,000 उजुरी मध्ये झन्डै 1,500 उजुरी मिलापतबाट टुङ्गिएको छ भने साउले हडपेको 40 बिघा जग्गा फिर्ता पनि भइसकेको छ। गृहमन्त्रीले कुनै हालतमा पनि मिटर ब्याज पीडितहरूलाई न्याय दिलाएरै छाड्ने प्रतिबद्धता पनि जनाउँदै आएका छन्। तर पनि पीडितहरू भने हिजो उनी
विरुद्धै खुलेर प्रदर्शनमा पुगेका छन्। समितिका प्रवक्ता निर्ग नवीनले मिटर ब्याज सम्बन्धी सांसदले पारित गरेको कानुनमा केही विषय पीडितहरूको पक्षमा नभएकोले प्रदर्शन गर्नु परेको बताएका हुन्। उनले पीडितहरूको पक्षमा नहुने विधेयक पारित गरिनु गृहमन्त्रीको हात रहेको आरोप पनि लगाएका छन्। उनले सरकारले ल्याएको अध्यादेश भन्दा फरक रूपमा विधेयक आएको पनि दाबी गरेका छन्। यसले साउलाई साथ दिएको भन्दै पीडितहरूले प्ले कार्ड नै प्रदर्शनमा गरेका छन्। यही आइतबार प्रतिनिधि सभाबाट मिटर ब्याज सम्बन्धी पारित विधेयकमा लिखितम महाजन एक्लै गएर दर्ता गर्न सक्ने व्यवस्था पनि गरिएको छ। पहिले ऋणी र महाजन दुवै पक्षलाई गई स्थानीय तहमा दर्ता गर्नुपर्ने कुरा समावेश थियो। उनले भने यसले फेरि पीडितहरू विरुद्ध मुद्दा जान सक्ने आशंका व्यक्त गरेका छन्। उनले अध्यादेशमा साहु महाजन विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित हुने व्यवस्था रहेकोमा संशोधन गरेर अहिलेको विधेयकमा प्रकृति हेरेर भन्ने कुरा थप गरिएको जिकिर गरेका छन्। मिटर ब्याज पीडितहरूको जग्गा हक हस्तान्तरण बदर हुने व्यवस्था अध्यादेशमा थियो। अहिले भने हिसाब गरेर भन्ने शब्द थपिएको पनि उनले बताएका छन्। यसले साहुलाई नै बलियो हुने गरी कानुन छिद्र दिएको भन्दै उनीहरूले आरोप लगाउँदै अन्ततः गृहमन्त्री नारायण काजी श्रेष्ठकै राजीनामा उनीहरूले माग गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली कांग्रेसको बैठकमा एउटा रोचक दृश्य देखिएको छ। अजय बाबुसँग आर्जु देउबा राणाले आक्रोश पोखेकी छिन्। मलाई सबै थाहा छ, देखाइदिन्छु भन्दै धम्की दिएको खुलासा भएको छ। मंगलबार कांग्रेस केन्द्रीय समितिको बैठक पार्टी मुख्यालय सानेपामा बसेको थियो। बैठकपछि बाहिर निस्किने क्रममा कांग्रेस नेतृ आर्जु देउबा राणाले केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीसँग आक्रोश पोखेकी छिन्। त्यसक्रममा उनले शिवाकोटीलाई देखाइदिन्छु भन्दै धम्क्याएको एक नेताले जानकारी दिएका छन्। बैठक स्थलबाट बाहिरिने क्रममा नेता एक अर्कासँग भलाकुसारी गरिरहेका थिए। यही क्रममा आर्जुले शिवाकोटीले आफूतिर बोलाउँदै भनिन्, अजयजी यता आउनुहोस् त। आर्जुले बोलाएपछि शिवाकोटी उनको नजिक पुगेका हुन्। त्यसपछि आर्जुले सोधिन्, बाहिर के बोल्दै हिँड्नु भएको छ भन्दै आक्रोश भएकी थिइन्। शिवाकोटीले के भनेको थिए र के बोलेर भन्दै प्रश्न गरेका थिए। त्यसपछि आर्जु देउबा राणा आक्रोशित बनेकी हुन्। उनले बाहिर के कसले बोल्यो भन्ने आफूले थाहा पाउने गरेको र शिवाकोटीले बोलेका कुरा पनि थाहा पाएको बताएकी थिइन्। आर्जुले नक्कली भुटानी शरणार्थी प्रकरणमा शिवाकोटीले दिएको अभिव्यक्तिलाई लक्षित गर्दै आक्रोश पोखेकी हुन्। ती नेताले जानकारी दिएका हुन्। यो प्रकरणमा कांग्रेस नेता बालकृष्ण खाँड थुनामा छन्। यो प्रकरणमा एउटा अडियो सार्वजनिक भएको छ जसमा आर्जु देउबा राणाको नाम जोडिएको छ। आर्जु आफैले उक्त अडियो छानबिनका लागि प्रहरीमा उजुरी समेत दिएकी छिन्। शिवाकोटीले भने शरणार्थी प्रकरणमा कुनै पनि दोषी उम्किन नहुने बताउँदै आएका थिए। आर्जुले भनिन्, मलाई सबै थाहा छ, म देखाइदिन्छु भन्दै धम्की दिएकी हुन्। आर्जु देउबा राणा आक्रोश बन्दै गएपछि शिवाकोटीले अर्का केन्द्रीय सदस्य उमेश जंग रायमाझीले आफूतिर तानेर लगेको बुझिएको छ। कांग्रेस बैठकपछि अजय बाबुसँग आर्जु देउबा राणाको आक्रोश रहेको छ। मलाई सबै थाहा छ, देखाइदिनुस् भनेकी छिन्। दर्शकबिन यसैबीच यता 30 दिन हिरासतमा बसेका राजु मास्टरकोले पश्चाताप गरेका छन्। भन्छन्, भुलेर पनि कोही 1x बेटमा नलाग्नु होला भनेर सुझाव दिएका छन्। हामीले अलिकति गल्ती गर्यौं। गल्ती गरेपछि मैले माफी माग्न आउन थोरै ढिला गरे। धेरैजनालाई थाहा छ हामीले 1x बेटको विज्ञापन बजाएको हुनाले हामी 30 दिन जति कारागारमा बस्नु पर्यो। उनले भने र धेरै साथीहरू मिडियामा आउनुभयो, आफ्नो गल्तीहरू स्वीकार गर्नुभयो। सबैले आफ्नो गल्ती स्वीकारेपछि त किन नआएको, त किन ठुलो पल्टेको भन्ने कुरा रहेको थियो। वास्तवमा कुरा त्यस्तो होइन। म काराबारबाट निस्किएको भोलिपल्ट मेरी आमालाई भेट्न सिधै आफ्नो घर पोखरा गएको थिएँ। उनले भने, सुरुमा आमालाई भेट्न बित्तिकै खुट्टा समाएर माफी मागे। आमा, मैले गल्ती गरेँ। 21 वर्षको यो कलाकारिता यात्रामा पहिलोपल्ट गल्ती गरेको हो। ठुलो अनुभव भोगेर भयो, उनले भनेका हुन्। त्यसपछि आमाले मेरो टाउकोमा हात राख्दै भन्नुभयो, गल्ती भगवानले पनि गर्छन् बाबु, अब चाहिँ नगर्नु भनेर भनेको बताएका छन्। उनले भने, म 2 दिन जति पोखरा बसे। कामको व्यस्तताले आमासँग बस्न पाएको थिएन र बसे। म हिजो मात्रै काठमाडौँ फर्केँ। धेरै कुरा भन्नु छ, धेरै जनाले बुझ्नु भएको छैन। 1x बेट भनेको के हो, त्यसैले धेरैले तास खेल्ने हो भन्ने बुझ्नु भएको छ। मलाई अहिले पनि तास खेल्न आउँदैन। हामीले तास खेलिरहेको पनि होइन, ती कलाकारले बताएका छन्। खेलाइएको पनि होइन, खेल्नमा उत्प्रेरित गरिन्छ, त्यो चाहिँ गल्ती गरेकै हो, उनले भने। त्यसका लागि भगवान रूपी दर्शकहरूसँग माफी गर्न चाहन्छु। कानुनले सानो गल्ती ठुलो गल्ती भन्दैन र मैले यो हाम्रो सानो गल्ती हो पनि भन्दैन, किनभने हामीले बजाएको विज्ञापनले देशलाई ठुलो घाटा हुने रहेछ भनेर उनले बताएका छन्। कसरी घाटा हुने रहेछ भन्ने म सोच्थे। हामीले बजाएको विज्ञापनबाट धेरैले 1x बेट खेल्नु हुँदो रहेछ। मलाई पनि खेल्न आउँदैन। मलाई थाहा भएसम्म यो बजाउने कसैलाई पनि खेल्न आउँदैन। हामी एउटै कुरामा अडिग थियौँ भने हामी विज्ञापन बजाउने मान्छे हो, हामी सिरियल बनाउने मान्छे हो। त्यसैले उनले भने, 30 दिन हिरासतमा बसेका राजु मास्टरले पश्चाताप गर्दै अब यो कोही पनि नखेल्नु होला र
1x बेटमा भुलेर पनि नलाग्नु होला भनेर उनले सबैमा आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ स्थित ठमेल स्थित क्लब ओम्नियाका सञ्चालक राजेन्द्र गुरुङलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका सानो भाइ भनिने डन युवराज गुरुङलाई प्रहरीले हातकडी लगाएर सडक डुलाएको छ। ठमेलमा व्यवसायीहरूलाई कुटपिट गरेर दुःख दिएको आरोपमा पक्राउ परेका गुरुङलाई म्याद थप गर्न अदालत लगेर फर्काउँदा प्रहरीले हातकडी सहित ठमेल क्षेत्र डुलाएको जानकारी प्राप्त भएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले चाहिँ प्रहरीको गाडी बिग्रेकाले हिँडाएर लगिएको दाबी गरेका छन्। उनले भने प्रहरीको गाडी पुरानो छ, बाटोमा बिग्रिएको हुन सक्छ उनले बताएका हुन्। तर प्रहरी वृत्त लैनचौरका एक अधिकारीले भने माथिको आदेश अनुसार नै हातकडी लगाएर सडकमा हिँडाइएको बताएका छन्। एसएसपी कार्कीले केही अघि बैंकिङ कसुरका एक आरोपीलाई पनि हिँडाएर टेकु स्थित प्रहरी हिरासतमा लगेका थिए। कपिलवस्तुमा एसपी छँदा उनले ठगी गरेको आरोपका ईश्वर प्रसाद पोखरेल भनिने गोपाल कामीलाई हातकडी सहित बजारमा डुलाएको बुझिएको छ। कामीले हालै काठमाडौँमा फेरि ठगीको आरोपमा पक्राउ परेपछि उनले सुध्रिएला भनेर हातकडी सहित डुलाए पनि नसुध्रिएको बताएका थिए। प्रहरीले सानो भाइसँगै टोखाका विक्रम अधिकारी, तनहुका सुभाष काश्य, सुरज काश्य र नुवाकोटका कमल तामाङलाई पक्राउ गरेको थियो। दर्शकबिन यसैबीच यता राष्ट्रपति पाउने भएकाले प्रचण्डलाई विश्वासको मत दिएको हो, फाल्टु कुरा नगर्नुहोस् भन्दै नेपाली काङ्ग्रेसमा हङ्गामा मचिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति तथा उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिए बापत नेपाली काङ्ग्रेसले राष्ट्रपति पद पाउने पूर्व सहमति भएको खुलासा गरेका छन्। मङ्गलबार सुरु भएको पार्टीको केन्द्रीय कार्यालय समिति बैठकमा उपप्रधानमन्त्री खड्काले नेपाली काङ्ग्रेसले राष्ट्रपति पाउने शर्तमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पुस 26 गते विश्वासको मत दिएको बताएका छन्। एमाले माओवादी केन्द्र लगायतका दलहरूको गठबन्धनमा प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री प्रचण्डलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि विश्वासको मत दिएको थियो। विश्वासको मत दिनुपर्नेको कारण खुलाउँदै उनले सो कुरा बताएका हुन्। उनले पार्टी सभापति शेरबहादुर देउवासँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति नेपाली काङ्ग्रेसलाई दिने प्रतिबद्धता व्यक्त गरेसँगै विश्वासको मत दिएको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसले विश्वासको मत दिएसँगै आफूहरू बीचको गठबन्धन पुनर्स्थापित हुने वातावरण बनेको र अहिले नेपाली काङ्ग्रेस सरकारमा पुगेको उनले उल्लेख गरेका छन्। उनले भने पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वलाई विश्वासको मत दिने निर्णयमा पुग्यौँ। त्यही विश्वासको मत दिने विश्वासको वातावरण जुन बनाइएको थियो, विश्वासको मत हामीले दिएपछि राष्ट्रपतिको निर्वाचनमा एउटा वातावरण बनाएर नेपाली काङ्ग्रेसको उम्मेद्वारको पक्षमा फर्किने वातावरण बनाउनको लागि वर्तमान प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। एउटा तहमा उनले भने हाम्रो सभापतिको नेतृत्वमा विभिन्न चरणमा भएका वार्ता भएको थियो, त्यही विश्वासको आधारमा हामीले विश्वासको मत दियौँ। उनले भने त्यही विश्वासको मतबाट पुस 10 गते भत्किएको गठबन्धन पुनर्स्थापित हुने राजनीतिक वातावरण बन्यो। त्यही वातावरण स्वरूप रामचन्द्र पौडेललाई राष्ट्रपतिको रूपमा निर्वाचित गर्यो। उपप्रधानमन्त्री खड्काले सरकारले जनताले उत्साहित र प्रेरित गर्ने खालको काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले जनताको अपेक्षा पनि पार्टीले सरकारमा गएर राम्रो काम गरोस् भन्ने रहेको भन्दै आफूले हालसम्म कुनै गल्ती र कमजोरी नगरेको समेत स्पष्ट पारेका छन्। उनले भने सरकारको कामबाट सकेसम्म जनतालाई प्रेरित गरेर जनतालाई उत्साहित गर्ने, जनतालाई नयाँ आशा र भरोसा दिलाउने कामका लागि हामीले अगाडि बढ्नु पर्दछ। कहीँ उता यता गर्न सकेनौँ भने जनताप्रति नकारात्मक असर पर्ने, जनता रिसाउने, मतदाता रिसाउने, पार्टी बचाएर जमिनमा बसेका कार्यकर्ता सदस्यहरू हामीसँग रिसाउने काम नभइदियोस् भन्ने आम अपेक्षा छ। जिल्लामा जाँदा त्यो खालको अनुभूति हुन्छ। म लगायत 9 जना साथीहरू सरकारमा छौँ। अहिलेसम्म जानेर नियत बस कुनै गल्ती कमजोर गरेको जस्तो लाग्दैन उनले बताएका छन्। उनले सरकारले गर्नुपर्ने कामको सम्बन्ध केन्द्रीय समितिले ध्यान आकर्षण, सुझाव र निर्देशन दिने पनि विश्वास व्यक्त गरेका छन्। ठुलो मेहनत गरेर सबैतिर सत्तामा आयो, परिस्थिति नबिगारौँ भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता 12 लाख तिरेपछि बैंकिङ कसुरमा पक्राउ परेका नेकपा एमालेका नेता छुटेका छन्। बैंकिङ कसुरमा पक्राउ परेका नेकपा एमालेका नेता तथा पूर्व कृषि मन्त्री विजय बहादुर यादव आवश्यक रकम बुझाएपछि मङ्गलबार छुटेका छन्। गएको माघ 10 मा रूपन्देहीको सियारी गाउँपालिका 1 का उमा शङ्कर यादवका नाममा दिएको 12,28,000 रुपियाँको बैंक
बैंक अफ काठमाडौँको चेक बााउन्स भएपछि नेकपा एमाले नेता समेत रहेका यादवमाथि मुद्दा दर्ता भएको थियो। रूपन्देहीका प्रहरी प्रवक्ता डीएसपी श्यामु अरियालले सम्बन्धित व्यक्तिलाई तिर्नुपर्ने रकम सोमबार बैंकमा जम्मा गरेपछि मिलापत्र गरेर यादव छुटेको जानकारी दिएका छन्। मुद्दा दायर भएपछि जिल्ला अदालतले जारी गरेको पक्राउ पर्जीको आधारमा यादवलाई बाँके प्रहरीले आइतबार पक्राउ गरेको थियो। बाँकेको डुबुवा गाउँपालिका 1 होलियाबाट पक्राउ परेका यादवलाई सोमबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा बुझाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू 12 लाख तिरेपछि बैंकिङ कसुरमा पक्राउ परेका नेकपा एमालेका नेता अन्ततः छुटेका छन्। दर्शकबिन यसैबीच यता नक्कली शरणार्थी प्रकरणको अनुसन्धान गर्ने एसएसपी 2 पुरस्कृत भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने एसएसपी 2 दानबहादुर कार्की र डाक्टर मनोज कुमार केसी पुरस्कृत भएका छन्। प्रहरी महानिरीक्षक बसन्त कुँवरले उत्कृष्ट काम गरेको भन्दै काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी कार्की र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख एसएसपी केसीलाई नगद सहित पुरस्कृत गर्ने निर्णय गरिएको हो। विभागीय नीति तथा आदेश निर्देशनलाई आत्मसात गरी निर्दिष्ट जिम्मेवारी अनुशासित ढङ्गले लगनशील इमानदार व्यावसायिक एवं कर्मनिष्ठित तर तबले कुशलतापूर्वक प्रशासनिक रूपमा कार्य सम्पादन गरेको भन्दै आइजिपी कुँवरले पुरस्कृत गर्ने निर्णय गरेको प्रहरी प्रधान कार्यालय प्रशासन शाखाले जानकारी दिएको छ। यो निर्णयले प्रहरी कर्मचारीमा सकारात्मक प्रभाव पर्ने प्रहरी प्रधान कार्यालयको विश्वास रहेको छ। आइजिपीबाट पुरस्कृत हुने अन्यायमा एआइजी मीरा चौधरी, डीआइजी बुद्धिराज गुरुङ, सीआईबी कम एसएसपी दिनेश आचार्यदेखि एसपी डीएसपी इन्सपेक्टर प्रहरी हवलदार कार्यालय सहयोगी र 24 जना समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यो कदम कस्तो लागेको छ यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा आज पनि सुनवाई हुने भएको छ। ललिता निवास जग्गा प्रकरणको बन्दी प्रत्यक्षीकरण रेट निवेदनमाथि आज बुधबार पनि सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नकुल सुवेदीको संयुक्त इजलासमा मङ्गलबार बहस हुँदाहुँदै समय सकिएपछि बुधबार सुनवाई हुने भएको हो। ललिता निवास जग्गा प्रकरणमा कृत्य गरेको अभियोगमा सचिव कृष्ण बहादुर राउत, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसायी मीनबहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएपछि सर्वोच्च अदालतमा बन्दीको रेट निवेदन दायर भएको थियो। सर्वोच्च अदालतले सो सम्बन्धी 6 थान रेट निवेदन एकै ठाउँमा राखेर सुनवाई गरिरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू अन्ततः ललिता निवास जग्गा प्रकरणमा मङ्गलबार पनि सुनवाई नसकिएपछि आज बुधबारका लागि हेर्दैमा राखिएको छ। दर्शकबिन यसैबीच यता जङ्गली च्याउ खाँदा रोल्पामा 1 हप्ता दिनमै 4 जनाको मृत्यु भएको छ। रोल्पामा जङ्गली च्याउ खाँदा 7 वर्षीय बालकको उपचारका क्रममा मृत्यु भएको छ। सोही घटनामा एकै परिवारका थप 4 जनाको बुटवल र भैरवामा उपचार भइरहेको छ। रोल्पाको लुङ्ग्री गाउँपालिका 5 बुझिङकी 7 वर्षीय रोशनी विकको उपचारका क्रममा भैरवा मेडिकल कलेजमा मङ्गलबार बिहानै पौने 9 बजेतिर मृत्यु भएको रूपन्देहीका डीएसपी श्याम सारू मगरले जानकारी दिएका छन्। दर्शकबिन जङ्गली च्याउ खाएका मध्ये रोशनीकी आमा 26 वर्षीय बिमला विकाको आइसियुमा राखेर उपचार भइरहेको छ। दर्शकबिन यसैबीच 24 वर्षीय दिलमाया विका, 6 वर्षीय आकृति विका र 23 वर्षीय ऋतु विकाको लुम्बिनी सिटी हस्पिटल बुटवलको इमर्जेन्सी वार्डमा राखेर उपचार भइरहेको जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक प्रकाश भूषालले जानकारी दिएका छन्। असार 26 गते स्थानीय वनबाट ल्याएर जङ्गली च्याउ खाएपछि उनीहरूको अवस्था स्वास्थ्यमा समस्या देखिएको थियो। असार 29 गते मात्रै उनीहरू प्राथमिक स्वास्थ्य सुलीचौरमा उपचारका लागि गएका थिए। त्यहाँ उपचार सम्भव नभएपछि सुलीचौरले सोही दिन बेलुका 4 बजी थप उपचार गर्न भन्दै लुम्बिनी सिटी हस्पिटल बुटवलका लागि रिफर गरिदिएको थियो। तर उक्त दिन उनीहरू पैसाको जो गर्ने भन्दै घर गएको प्रहरी निरीक्षक भूषालले बताएका छन्। स्वास्थ्यमा पुनः समस्या देखिएपछि असार 31 गते मात्रै रिफर गरिएको हस्पिटलमा उनीहरू पुगेका थिए। साउन 1 गते बुटवलमा बाट रोशनीलाई भैरवा मेडिकल कलेज रिफर गरिएको थियो। उनको उपचारका क्रममा त्यही मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन हप्ता दिनभित्रै सोही ठाउँका 3 आमा छोरा छोरीको जङ्गली च्याउ खाँदा उपचारका क्रममा रूपन्देहीमा मृत्यु भएको बताइएको छ।
दर्शक महानुभावहरू यसैबीच यता सीतालाई सम्झिँदै प्रधानमन्त्री प्रचण्डले न बाँच्दा दुःख दियो न त मर्दा दुःख दियो भनेका छन्। दर्शकबिन प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएको मङ्गलबार 7 दिन पुगेको छ। गत असार 27 गते उपचारका क्रममा काठमाडौँको नार्विक अस्पतालमा निधन भएकी उनको हिज 7औं दिनको अवसरमा श्रद्धाञ्जली सभा आयोजना गरिएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना भएको उक्त सभामा पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपराष्ट्रपति रामसय प्रसाद यादव, नेता डाक्टर बाबुराम भट्टराई, जलनाथ खनाल, प्रधान न्यायाधीशहरू हरिकृष्ण कार्की लगायत उपस्थित रहेको थियो। पत्नी वियोगमा परेका प्रधानमन्त्री प्रचण्डले उक्त सभामा सम्बोधन गर्दै आफ्नो जीवन सहयात्री भएर सीताले दिएको साथ र योगदानको प्रशंसा गरेका थिए। आफ्नो कठिन विगतलाई हाँस्दै साथ दिएकी सीताले बाँचुन्जेल पनि आफूलाई कहिल्यै दुःख नदिएको र मर्दा पनि दुःख नदिई चुपचाप बिदाई भएको उनको भनाइरहेको थियो। साथै उक्त सभामा सहभागीले सीताले प्रधानमन्त्री प्रचण्डको राजनीतिक र पारिवारिक जीवनका लागि दिएको साथ र त्यागको सक्दो प्रशंसा गरेका थिए। सभामा सीताको परिवार, आफन्त र राजनीतिक जीवन भेटघाटको भिडियो समग्र समेत प्रस्तुत गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा शुल्क लिने ककनी गाउँपालिकाको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाले शुल्क लिनु संविधानको धारा 228, धारा 236 फोहोर मैला व्यवस्थापन ऐन 2068 दफा 18 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 62 विपरीत देखिएकोले उक्त आदेश जारी गरेको हो। ककनी नगरपालिकाले गत असार 19 गते काठमाडौँबाट वन्सरी डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर लिएर सानो गाडीसँग प्रति खेप रु 1000 र ठुला गाडीहरूसँग रु 1500 लिने निर्णय गरेको थियो। आदेशमा भनिएको छ, ककनी गाउँपालिकाको निर्णय तत्काल कार्यान्वयनमा ल्याइएमा फोहोर मैला व्यवस्थापन जटिलता पैदा हुन जान समेत देखिएकाले हुँदा सुविधा सन्तुलनको दृष्टिले प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म मिति 2080 असार 19 गतेको गाउँपालिकाको उक्त निर्णय र पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्नु आदेश दिएको छ। ककनी गाउँपालिकाको उक्त निर्णय विरुद्ध फोहोर मैला व्यवस्थापन सङ्घले सर्वोच्च अदालतमा रिट निवेदन दिएको थियो। दर्शकबिन यसैबीच यता कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर वेदुराम भुषाल भारत भ्रमणमा निस्किएका छन्। 4 सदस्यीय टोलीको नेतृत्व गर्दै उनी हिज साँझ नयाँ दिल्ली प्रस्थान गरेका हुन्। विस्तारामा एयरको उडान नम्बर UK 156 मा मन्त्री भुषाल साँझ सभा 5 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिल्ली प्रस्थान गरेको बताइएको छ। भ्रमण टोलीमा मन्त्रालयका सचिव दीपक कुमार खनाल सहित 4 जना रहेका छन्। यद्यपि के कार्यक्रम थियो भनेर खुलासा भने नगरेको जानकारी प्राप्त भएको छ। कृषि मन्त्री नेतृत्वको टोली दिल्ली प्रस्थान गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता बाजुराको बुढीनन्दा नगरपालिकाका कृषि शाखा प्रमुख मृत अवस्थामा भेटिएका छन्। 48 वर्षीय जयलाल दानी आफ्नै क्वार्टर अगाडि कुर्सीमा बसेको अवस्थामा मृत अवस्थामा फेला परेका हुन्। नगर प्रमुख जनक कुमार बोहराले जानकारी दिए अनुसार बुढीनन्दा नगरपालिका 7 पुडा सैनिक घर भएका दानी कृषि प्राविधिक मार्फतका तर्फका स्थायी कर्मचारी हुन्। लामो समयदेखि रक्तचापको समस्याबाट पीडित दानी समयमा अब अस्वस्थ भइराख्ने आफन्तहरूले बताएका छन्। हिजो साँझ पनि 81 स्वास्थ्यमा समस्या आएको हुन सक्ने अनुमान गरिएको छ। कार्यालयबाट क्वार्टर गएका दानी क्वार्टर बाहिर साँझैबाट बसेका थिए। उनी रातभरि त्यही कुर्सीमा रहे। स्थानीयले बिहान देखेर प्रहरीलाई खबर गरेका थिए। त्यही बेलासम्म उनको मृत्यु भइसकेको जानकारी प्राप्त भएको छ। कुर्सीमै बसेको अवस्थामा मृत अवस्थामा भेटिएको बताइएको छ। दर्शकबिन यसैबीच यता जथाभावी फिल्मको पोस्टर तास्ने कम्पनीले काठमाडौँ महानगरपालिकाले 50,000 रुपियाँ जरिवाना तिराएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जथाभावी रूपमा फिल्मको पोस्टर तासेको भन्दै एक कम्पनीलाई 50,000 रुपियाँ जरिवाना गरिएको छ। महानगरपालिकाले नेपाली वेबसाइट मिडिया हाउस प्राली नामक कम्पनीलाई उक्त जरिवाना तिराएको जानकारी प्राप्त भएको छ। फिल्मको पोस्टर तासी दृश्य प्रसारण तथा फोहोर मैला गरे बापत जरिवाना गरिएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँ महानगरपालिका तथा फिल्म व्यवसायीहरू बीच द्वन्द्व चर्किँदै आएको छ।
दर्शकबिन यसैबीच यता सेयर बजारमा लगातार 3 दिनदेखि बढिरहेको छ। यसै क्रममा बजार हिजो पनि बढेको हो। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार हिजो बजार 9.91 अङ्कले बढेको छ। 0.46% बजार बढ्दा नेप्से परिसूचक 2154.7 अङ्कमा उकालिएको बताइएको छ। हिजो 255 कम्पनीका 86,76,438 किता सेयर किनबेच हुँदा 3,54,28,29,029.13 रुपियाँ बराबरको कारोबार भएको जानकारी प्राप्त भएको छ। दुई कम्पनीका लगानीकर्ताहरूले 9% भन्दा बढी नाफा कमाएका छन्। BPW लघुवित्त र युनाइटेड अजोड इन्सुरेन्स कम्पनीका लगानीकर्ताहरूले क्रमशः 10 र 9.99% नाफा कमाएका हुन्। दर्शकबिन यसैबीच यता भेपमा सुन तस्करी र चोरीमा संलग्न 5 जनालाई थुनामा राख्न अदालतले आदेश दिएको छ। दर्शकबिन तर यता सुन तस्करी कनेक्सनमा कृष्ण बहादुर महराका बाउछोराको कनेक्सन रहेको भन्दै खुलासा भएको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा माओवादी केन्द्रमा निकै ठुलो हङ्गामा मचिएको छ भने विमानस्थलबाट हुने सुन तस्करीमा पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा र उनका छोरा मुछिएका छन्। ई सिगरेट भेप मार्फत सुन तस्करी प्रकरणमा संलग्न चिनिया व्यापारी समेत रहेका तस्करहरूसँग कृष्ण बहादुर महराका बाउछोरा मुछिएका हुन्। सुन तस्करी संलग्न भनिएका चिनिया नागरिकसँग नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्ण बहादुर महरा र उनका छोरा राहुल महराको समेत कनेक्सन देखिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को स्रोत अनुसार CIB ले गरेको अनुसन्धान प्रतिवेदन उनीहरूको मोबाइल नाम नम्बर सहित सरकारी वकिल कार्यालयमा बुझाइएको बताइएको छ। सुन तस्करीमा संलग्न चिनिया नागरिक वाङसँगसँग नेता कृष्ण बहादुर महरा र उनका छोरा राहुलको बारम्बार सम्पर्क रहेको CIB को अनुसन्धानबाट प्रतिवेदनबाट खुलाइएको छ। भन्सारकै कर्मचारीको मिलो महत्तमा तस्करी भएको सुनको अहिलेसम्म भेटिएको छैन। 2079 पुष 10 गते फ्लाइ दुबईको उडान नम्बर FZ0587 बाट नेपाल आएका चिनिया यात्रु ली वाङसुङले लगेजमा राखी इलेक्ट्रोनिक सिगरेट भेप भित्र ठूलो मात्रामा सुन लुकाएर ल्याएका बताइएको छ। यसैबीच व्यापारिक प्रयोजनका लागि अवैध ढङ्गले ल्याएको भनी भेप जफत गरिएको थियो। पछि विमानस्थलका सुरक्षा गार्ड निर्मल विकले भेपभित्र सुन रहेको थाहा पाएपछि सुन चोरीमा दिनेश बस्नेत, भन्सारका नायब सुब्बा, रेवन्त खड्का लगायत जोडिएको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। सुन तस्करी र चोरीमा संलग्न 5 जनालाई थुनामा राख्न अदालतले यता आदेश दिएको छ। भेपको प्याकेटमा सुन तस्करी गरी ल्याइएको सुन चोरी गरी बिक्री वितरणमा संलग्न 5 जनालाई थुनामा पठाउने आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दीपक ढकालको इजलासले हाल हिरासतमा रही प्रतिवादी बनाइएका 6 मध्ये 5 जनालाई थुनामा पठाउने आदेश दिएको जानकारी प्राप्त भएको छ। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार प्रहरीले भेपमा सुन तस्करी र चोरी प्रकरणमा प्रतिवादी बनाई अदालतमा पेश गरेको 6 जना मध्ये 5 जनालाई थुनामा पठाउने आदेश दिएको जानकारी प्राप्त भएको छ। न्यायाधीश ढकालले सुन चोरी र बिक्री वितरणमा संलग्न नासु रेवन्त खड्का, भन्सार एजेन्ट दिनेश बस्नेत, सेक्युरिटी गार्ड निर्मल कुमार विक र व्यापारीहरू वेदप्रकाश अग्रवाल तथा साहेब राव पाण्डुरङ मगर लेलाई थुनामा पठाउने आदेश दिएको जानकारी प्राप्त भएको छ। सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएका अमृत कार्कीलाई भने साधारण तारिखमा छाड्ने आदेश दिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा निकै ठुलो भ्रष्टाचार हुने गरेको छ। यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। नेपालमा भ्रष्टाचार रोक्नको लागि अब के गर्नुपर्दछ, तपाईहरूले सल्लाह र सुझाव दिन नभुल्नुहोला।